अहिलेको आइपरेको समस्यालाई चाहिँ विकल्प विकल्प रूपमा चाहिँ स्थानीय सरकारले गर्नुपर्छ भन्ने जुन धारणा राखेको त्यसमा म स्थानीय सरकारहरूतर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। अहिले पनि हामीले त्यही काम गर्नुपर्छ, यदि त्यसो गरिएन भने तिनवटा कुरा समस्या हुन्छ। एउटा, संविधानले तीन तहको सरकारलाई दिएको अधिकार क्षेत्रमाथि केन्द्र सरकारको हस्तक्षेप हुन्छ र संविधान विरोधी केन्द्र सरकारले हुन्छ, त्यो हुनुहुन्न भन्ने मेरो धारणा, सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ प्रश्न उठाउने बेला होइन, सकेन भने त्यसको मूल्याङ्कन हुन्छ र त्यसलाई अधिकार दिएको गलत वा सही भन्ने कुरामा पुग्छौँ। अब पनि यो समस्याको लागि समाधान गर्ने हो भने स्थानीय सरकारहरूलाई नै यसको अधिकार दिनुपर्छ, यो माथिबाट निर्णय गर्ने कुरा चाहिँ टोटली छोड्नुपर्छ। हामीले स्थानीय सरकारलाई विद्यालयको सन्दर्भमा कुरा गर्ने भने यो स्थानीय सरकारले जिम्मा दिने जुन व्यक्तिलाई हो त्यसको आसपास त्यो विद्यालयमा के गर्ने, जहाँ भएको छैन त्यहाँ के गर्ने, काठमाडौँको रत्न पार्कमा समस्या आयो भने कारागारीमा त आउँदैन होला नि, यसको कारणले त्यहाँ चाहिँ प्रभावित हुनुपर्ने काम, हामीले कृत्रिम प्रभाव किन पार्न खोजिरहेका छौँ, हामी साना साना कुरामा यति धेरै अत्तालिन्छौँ, सरकार त्यसै अत्तालिएर चाहिँ हामी चाहिँ कति न गम्भीर भएको जस्तो, तर त्यसको प्रभाव चाहिँ नकारात्मकता ज्यादा पैदा हुने स्थिति किन सृजना गर्ने, त्यस्तो तर्फबाट हामीले माइक्रो लेभलको म्यानेजमेन्ट हामीले हेर्नुपर्छ भन्ने मेरो एउटा सुझाव, त्यो स्थानीय सरकारले दिनुपर्छ। स्थानीय सरकारले कुन ठाउँमा प्रभाव पऱ्यो र कुन ठाउँमा परेन भन्ने कुरा निर्णय गर्छ। साँच्चै नै संविधान अनुसार स्थानीय सरकारहरू माध्यमिक तहको विद्यालय चलाउने, प्रदेश चाहिँ उच्च माध्यमिक प्रदेश तहको संसद सङ्घले तीन तहकोले तीन तहको निर्णयको जिम्मेवारी हामीले टुङ्गाइदिउँ, त्यसो भएपछि सही रूपमा यहाँबाट चाहिँ सुरुवात हुन्छ। हिजो कोभिडको एकदम क्लाइमेक्समा पुग्दाखेरि हामीले देख्यौँ त होइन, नारा जुलुस सडकमा नेताहरूले उतार्नुभयो, हजारौँ हजारका जुलुसहरू निक्ले होइन, त्यहाँ कोभिड नलाग्ने अनि हेल्थ प्रोटोकललाई मेन्टेन गरेर स्कुलले सावधानी अप्नाएर पढाइ गर्दाखेरि अनि बालबालिकालाई शिक्षा सिकाइबाट वञ्चित गर्नुपर्ने, यस्ता कुराहरू आयो भने यो स्वीकारै हुँदैन, यो स्वीकार्न हामी तत्पर छैनौँ। तर कुरो के हो भने स्वास्थ्यको विषयमा हामी पनि संवेदनशील छौँ, बालबालिकाको स्वास्थ्य सबभन्दा पहिलो प्राथमिकताको विषय हो, त्यसकारण हामी के भन्छौँ भने अहिले त हाम्रो कानुन विधि नै सबै कुराले स्थानीय निकायले सबै जिम्मेवारी दिइसकेपछि यदि त्यस्तो समस्या आउँछ भने विद्यालयमा आउँछ भने विद्यालयले स्थानीय निकायलाई जानकारी गराउँछ र तत्काल विद्यालयहरू बन्द हुन आवश्यक छ, त्यो विद्यालय चल्नु हुँदैन होइन, र समग्र नेपालकै विद्यालयहरू बन्द गर्ने भन्ने कुरोले लास्ट इयर पनि निकै ठुलो प्रभाव पार्यो। अब भर्खरै हामी तङ्ग्रिँदै गरे अवस्थामा फेरि हल्ला मचाएर विद्यालय बन्द गर्नु र बालबालिकालाई शिक्षण सिकाइबाट वञ्चित गर्नु भने यो राम्रो कुरो होइन। अब विद्यालय यदि बन्द गर्ने हो भने पहिलो कुरो सिकाइको सुनिश्चितताको प्लानिङ के हो, कोसँग बसेर प्लानिङ गर्ने हो, सिकाइको सुनिश्चितता हुनुपर्छ, पहिलो सिकाइको सुनिश्चितता हो। दोस्रो कुरो, फेरि बन्द गर्ने हो भने, यदि बन्द गर्ने हो भने सुरक्षाको सुनिश्चितता हुनु पऱ्यो, यो दुईवटा कुरा हुनु पऱ्यो कि हामीले औपचारिक रूपमै विभिन्न सञ्चार माध्यममा मार्फत र हाम्रो विज्ञप्ति मार्फत हामीले शिक्षकलाई र विद्यार्थीलाई प्लस टू पढ्ने विद्यार्थीहरूलाई खोप दिनुहोस् भनेर हामीले आग्रह गरिरहँदाखेरि अहिले पनि ती शिक्षक र विद्यार्थी खोपको लागि कुनै प्लानिङ र योजना छैन। तर विद्यालय बन्द गर्ने एउटै ट्याब्लेट के हो भने सर्कुलेसन, सर्कुलेसन नै एनफ हो, सर्कुलेसन नै सबै कुरा हो, सर्कुलेसन नै सबै कुरा हो भनेदेखि चाहिँ अप्ठ्यारो पर्दा चाहिँ विद्यालय व्यवस्थापन समिति, स्थानीय सरकार अनि सख्यारो पर्दाखेरि यहाँले एउटा पत्रबाट त्यो गोली फ्याँक्ने कुराहरू चाहिँ त्यति स्वीकार्य हुँदैन। स्वास्थ्य सम्बन्धी मापदण्डहरूमा कुनै पनि कम्प्रोमाइज नहोस्, तिनवटा कुराको समन्वय यसरी होस् कि जीवन, जीविकोपार्जन र ज्ञान, यी तिनवटा कुरालाई कसरी समन्वय गरेर लैजान सकिन्छ, यसलाई चाहिँ त्यो भनौँ भौगोलिक विविधताको आधारलाई आधार मानेर अगाडि बढौँ। र स्थानीय तह जिम्मेवार छ, व्यवस्थापन समिति जिम्मेवार छ, शिक्षकहरू जिम्मेवार हुनुहुन्छ र उहाँहरूले वस्तुस्थितिको वस्तुनिष्ठ विश्लेषण गर्नुहुन्छ र त्यो विश्लेषणको आधारबाट हामी अघि बढ्नुपर्छ भन्ने जुन मैले यो महसुस गरेँ र मेरो पनि धारणा त्यही नै हो। स्थानीय निकायहरूलाई सञ्चालन गर्न, विद्यालय सञ्चालन गर्ने अधिकार त दियो तर समन्वय गर्ने निकाय फेरि त्यहाँ भएन, त्यो स्थानीय नगरपालिकाहरूले मात्रै विद्यालय कन्ट्रोल गर्न सक्दो रहेछ, त्यहाँ विभिन्न कारणले गर्दा होला। त्यसो भएको हुनाले मलाई के लाग्छ भने
जिल्ला स्तरीय समन्वय हुन आवश्यक छ त्यहाँ कम से कम त्यो जिल्ला भित्रको समन्वय गरेर मोनिटरिङ गर्ने काम त्यहाँबाट हुन जरुरी छ केन्द्रले निर्देशन दिएला तर जिल्लाले चाहिँ त्यसको मोनिटरिङ गर्ने काम गरेर प्रभावकारी बनाउन जरुरी छ त्यो के गर्यो भन्दा मापदण्ड कार्यान्वयन भयो कि भएन त्यसो भने यी कुराहरू हामी गर्न सक्यौँ भने त्यो प्रभावकारी बन्न सक्ला होइन भने फेरि समस्या सिर्जना हुन सक्छ त्यसैले यसलाई के गरौँ भने विकेन्द्रीकृत गरौँ तर पर्याप्त मोनिटरिङ गर्ने काम गरौँ र जिल्लाको स्तरबाट समन्वय हुने प्रक्रियालाई अगाडि बढाउँ भन्ने मेरो सुझाव छ शिक्षा मन्त्रालय आफ्नो तर्फका निर्णयमा प्रभाव जमाउने गरी जाउँ बसेर दीर्घकालीन ढङ्गले के गर्ने तत्काललाई के गर्ने भनेर जाँदा यहाँ आएका सुझावहरूलाई समेट्दाखेरि हामी ठिक ठाउँमा पुग्छौँ केन्द्रीय ढङ्गले नै सबै बन्द गर्नुपर्ने स्थिति होइन हामीले परीक्षा पनि भने अब हामीले धेरै रिपोर्ट पनि पेस गरेका छौँ ती सायद छन् होला नि यहाँ मन्त्रालयभित्र चरणबद्ध परीक्षा लिन सक्छौँ है हामी तर फेरि पनि अब त्यो चाहिँ प्राप्त हुँदैन है जहाँ कोभिड कम छ त्यहाँ परीक्षा अगाडि लिने त्यो व्यवस्था पनि बोर्डले गर्छ पैसा पनि माग्दैन भन्दाखेरि पनि हुँदैन यस्ता कुराहरू चाहिँ छन् त्यस कारणले यो प्रक्रियाको ढङ्गले निर्णय गर्दाखेरि जो संस्था जो बढी छ जो व्यक्ति छ त्यो फेसमा बसेर काम गर्ने उसको निर्णय नै प्रभावी हुने गर्न सक्यौँ भने हामी धेरै ठिक ढङ्गले काम गर्न सक्छौँ नेपाल सरकारको निर्णय प्रक्रियामा शिक्षा मन्त्रालयको प्रभाव साथै कमजोर देखिएको छ विगतदेखि लामो समयदेखि धेरै लामो समयदेखि शिक्षा मन्त्रालयको त्यहाँ प्रभाव एकदम कमजोर हुने शिक्षा मन्त्रालयसम्म निर्णय गर्दा गर्दा अरू हारी हुने अरू मन्त्रालय हारी हुने अरू व्यक्ति हारी हुने त्यो यसरी देखाउँछ गत वर्ष हामी 5 बजे मन्त्रीज्यूसँगै बसेर र भोलिको परीक्षालाई वक्तव्य जारी गर्ने भनेर यहाँ निर्णय गऱ्यौँ उहाँ 3 बजे त अरू निर्णय गर्छ यथार्थ यो हामीले वक्तव्य जारी गऱ्यौँ फेसबुकमा के अरे यसमा वेबसाइटमा राख्यौँ उहाँ त अर्कै निर्णय मन्त्रीज्यूसै बसेका थियौँ यहीँ बसेका थियौँ यो स्थिति विगतदेखि देखियो यस्तो नआओस् भन्ने कारणले हामी सबैको चाहना हो शिक्षा सम्बन्धी निर्णय गर्दा शिक्षा मन्त्रालयकै प्रभाव रहोस् त्यसो हुँदाखेरि यो सबैको सुझाव त्यहाँ चाहिँ मुखरित हुन्छ